जेल लगाएर त बुहारीले पनि मलाई एकचोटि के गरी भन्नुहुन्छ मैले पहिला छोरो पनि अल्छी बुहारी नै अल्छी गरेँ बस्तु बनाएको थिएँ यहाँ ए घाँस काट्न जा भन्दाखेरि झगडा रिसाएँ अनि घर गएर बुहारी हाले घर छोडेर गएर पहिले टाउकोतिर राखेँ ससुराले छोरो हेरेर बलात्कार गरेर फुत्केर आइकिम भनेर गएर रिपोर्ट गरिन्छ जिल्ला जिल्लाले बोलायो कसले जिल्लाले मलाई बोलायो बुहारीले गरेर ए भनेपछि ए तपाईँलाई पनि त्यस्तो समस्या आइपऱ्यो है योभन्दा 3 वर्ष अगाडि म केही गरेँ त्यो दिनबाट घर छोडेको मैले अब यहाँ बसेँ भने छोरो नगर्ने सम्भाव भने त म पनि झोल पर्छु अब यो म नभएको आरोप नलाग्ने अरे म घर बस्दिनँ भने अनि जिल्लाले पनि त घर नबस् भनेर म घरबाट निस्केर हिँडेर यो घरभित्र अस्ति एकाला पनि हेर्ला 3 रात सुतेँ अनि नौतिर आज बेलुका सुतेँ अघि बच्चा कहाँ छोड्ने भनेर न त यो घर बनाइदिएँ तर म यो भित्र पस्यो उहाँले पकाएर खाएको थिएँ सर साँचेरी भनेपछि तपाईँलाई नै एउटा जुन सहन नसक्ने सोच्न नसक्ने चाहिँ एउटा आरोप लगाइसकेपछि तपाईँ चाहिँ बिरतेर हिँड्नुभयो अनि बाहिरै बस्छु बाहिरै खान्छु बरु बाहिरबाट छोरा बुहारी हुन् अब जे गरे नि अरू मिलेर बस्यो भने सपरी दियो भने एउटै छोरो एउटै बुहारी यी बिग्रियो भने ढाडा लिनु त मैले त भएन बाहिरबाट सेकेर यिनलाई तर लगाउनु भयो भने तर लगाइदिन्छु भन्ने सोच बनाएर बाहिर सेकेको थिएँ अब त्यो भएन अब उनका छोराहरूले पाल्नु म बरु बाहिरबाट सेउचेन घर बनाइदिएँ यहाँको अन्न पात त जेसी गर्नु न छोडिदिएँ अब छोराहरूलाई दुध खुवाएन नआएर सानो छन् दुला छन् सबैका छोरी मोटाघाटा देखेँ यी मोटा लगायो भने त्यो डाइरिया गरेर दुध भन्नु दुध पठाइदिनु है पैसा म तिर्छु भनेर बाहिर हेर्ने यति हेरेको बिमारी हुँदा यी बच्चा बिमारी भएन बोकेर हेटाउँदा जान्छन् मैले उपचार गरेर पठाउँछु भनेपछि तपाईँले चाहिँ एउटा बाहिर बसेर भए पनि एउटा घरमै भएको भन्दा पनि बढी तपाईँले जिम्मेवारी निभाउ निर्वाह गर्नुभएको रहेछ है उही बिमारी भयो 1.5 लाख छोरो बिमारी भयो 1.5 लाख रुपियाँ खर्च गरेँ पोहोर 1 वर्ष पुरै काम नगर भने डाक्टरले पैसा दिएर खेती लगाइदिएँ त्यो खेती उहाँले खाएँ पोहोरको वर्ष सक्दै सकिनँ मसँग पैसा नि भएन अब जे गर्नुपर्छ गर तिमीहरू दुइटै तगडा छौ भनेर जम्मै अधियाँ लगाएँ छोराले चाहिँ तपाईँले चाहिँ के अरे पहिलेदेखि नै त्यस्तै अलिकति नराम्रो वचनहरू लाउने जस्तो व्यवहार गर्नुहुन्थ्यो कि अलिक पछि आएर त्यसो गर्नुभयो छोरो हजुर छोरो आत्मरुख पहिलेको नि हो आमालाई नि अलिक टेन्सन दिएर बिखार मारेकी हो मारेको त नि होइन मैले भन्नुपर्दा भनेपछि तपाईँको जहानले पनि आत्महत्या गर्नुभयो विक्षेपण गरेर म नि चौकी टोलमा सिक्रेट गार्डमा काम गर्थेँ त बेला हजुर बेलुका 7 बजे बुढीसँग फोन गरेर के छ भने ठिकै छ भने दबाई दिमागसँगले दबाई खान्थे दबाई खाए भने ल भने भात खाइस् भने बुहारीले तरकारी पकाउँदैछ भने बेलुका 7 बजे बिहान 7 बजे मरि भनेर फोन गयो अनि अब आएर हेर बिखार मरेको परमात्मा भयो मैले त्यसलाई जाने छोरालाई दोष दिइनँ टेन्सन जाने दियो रौसी खाएर आयो त्योहरू टेन्सन दियो होला हजुर टेन्सन नदिए त खाइनँ भोलि 22 वर्ष दबाई खुवाएको थिएँ बुढीलाई 22 वर्षमा दबाई खुवाएर आफूले सान्तमा दिएर ए ललिता बिरालोले दुध खान्छ मैले दुध ढाकिनँ कि भनेपछि तपाईँको भनेपछि छोराले चाहिँ पहिलेदेखि नै त्यस्तै रुख व्यवहार देखाउनु बसेर नै आएको पहिले भनेपछि रुख व्यवहारै थियो छोरो पहिलेदेखि नै पहिले 3 वर्ष झेल बसेर आएको आर्गाई स्वास्नी भोटिनी समाज र जबरजस्ती प्रयासमा 3 वर्ष बस्यो ए बलात्कार केसमा पहिला बस्नु अब त अपराधले के सोचेँ भने यो जुन अपराधी हो अपराधलाई च्यापेपछि मै अपराधी हुँ भनेर जाओस् झेल भनेर छोडिदिएको मैले निकाल्ने प्रयास गरेँ के 3 वर्ष झेल खाइहाल्नु अनि मेरो धारणा कस्तो थियो भने जसले अपराध गर्छ त्यसले भोग्नै पर्छ भन्ने धारणा थियो मेरो भनेपछि आफ्नो छोरा भए पनि गल्ती गराएछ भनेदेखि तपाईँले चाहिँ कहिले पनि ढाकछोप गर्नु भएन आमालाई सोचेर सुध्रेर पनि आउला जा तैँले गरेको गल्ती तैँले स्वीकार भनेर छोडिदिएको